सो हेलो एभ्रिवान, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि एउटा नयाँ भिडियोको साथमा। साथीहरू म हो सरोज अनि तपाईँहरूले हेर्दै हुनुहुन्छ SAROJ च्यानल। साथीहरू आजको जुन भिडियो छ यसमा चाहिँ मैले तपाईँहरूले कसरी सजिलोसँग फ्यान मार्न सक्नुहुन्छ त्यसको बारेमा बताउन गइरहेको छु। साथीहरू त्यो फ्यान एकदमै राम्रो छ साथीहरू, एकदमै सजिलो छ बनाउन पनि र एकदम थोरै सामग्रीको प्रयोग हुन्छ र यो फ्यान चाहिँ एकदम राम्रोसँग यसबाट हावा पनि आउने हुनाले साथीहरू यो चाहिँ एकदम राम्रोसँग ओर गरेको पनि मान्न सकिन्छ। म जुन फ्यान बनाउन गइरहेको छु साथीहरू म तपाईँलाई त्यसले कसरी ओर गर्छ पहिला त्यो देखाउँछु। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यसले कसरी ओर गरिरहेछ। साथीहरू तपाईँले देख्नुभयो कि यसले कसरी ओर गर्छ। पक्कै पनि तपाईँलाई पनि यसले ओर गर्ने तरिका यस्तो राम्रो लागेर साथीहरू यो कसरी बनाउने त्यो सम्पूर्ण कुरा चाहिँ म डिटेलमा बताउँछु साथीहरू अगाडि भिडियोमा। सो तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला र तपाईँहरू चाहिँ मेरो च्यानल SAROJमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला, किनकि साथीहरू म चाहिँ आफ्नो च्यानलमा यस्तो भिडियो ल्याइरहन्छु। र साथीहरू धेरै टाइम वेस्ट नगरिकन सिधा भिडियो स्टार्ट गरौँ। र नि साथीहरू म चाहिँ यो डिसी मोटरलाई यहाँ बाँसको टुक्रामा राखेर नाप्दैछु, जसले गर्दा चाहिँ हामीलाई भरे यो बाँसको टुक्रा काट्न पनि सहज होस्। साथीहरू यसरी म यहाँ चिनो लगाउँदैछु। अब चाहिँ म यसलाई अघि चिनो लगाएको ठाउँबाट हेर्नुहोस् मैले यसलाई यसरी काटिरहेको छु। तपाईँहरूले पनि यसलाई यसरी काट्नुपर्ने हुन्छ साथीहरू। र हेर्नुहोस् सबै चाहिँ मैले यो काटेको ठाउँबाट यसरी टुक्रालाई निकालिदिँदैछु साथीहरू। यसपछि यो यस्तो भएको छ, यो दुई साइडबाटै टुक्रा निकालेपछि यसलाई यस्तो बनाउनु पर्ने हुन्छ। अब चाहिँ म एउटा बोतल लिएर बोतललाई यसरी काट्दैछु ताकि यसै हाम्रो फ्यानको जुन माथिको पार्ट हुन्छ, जुन माथिको भाग हुन्छ त्यो बनाउन सकियोस्। यसलाई यसरी बिस्तारै बिस्तारै काट्नुपर्ने हुन्छ र यसलाई यसरी काटिसकेपछि यो फ्यानको जुन माथिको घुम्ने पार्ट हुन्छ हामी चाहिँ यसलाई त्यो बनाउन युज गर्छौँ। र हेर्नुहोस् मैले काटेर यसलाई यसरी निकालिसकेको छु। अब चाहिँ म यसलाई त्यो फ्यानको माथिको जुन घुम्ने पार्ट हुन्छ त्यो बनाउनको लागि यसरी काट्दैछु साथीहरू। तपाईँले पनि यसलाई यसरी नै काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी दोब्राएर यसो पार्छु र साथीहरू हेर्नुहोस् मैले चाहिँ यसलाई काटेर तयार बनाइसकेको छु। तपाईँले पनि यसलाई यस्तै आकारको बनाउनु पर्ने हुन्छ साथीहरू। तपाईँले योभन्दा राम्रो पनि बनाउँदा हुन्छ। र अब चाहिँ मैले काँटीले बोतलको बिर्कोमा यसरी पाल पारिदिएको छु, एकदम सानो पाल पार्नुपर्ने हुन्छ र यसमा डिसी मोटरको त्यो जुन टुप्पो हुन्छ त्यो अड्क्यो साथीहरू, त्यस्तो हिसाबले यहाँ पाल पारिदिनु पर्ने हुन्छ। र अब चाहिँ म यसलाई डिसी मोटरको त्यहाँ जोइन गरेर देखाउँछु। हेर्नुहोस् मैले त्यो डिसी मोटरको जुन टुप्पो हुन्छ त्यसमा यो बोतलको बिर्कोलाई अघिको पालमा अड्डाइदिएको छु। ल हेर्नुहोस् साथीहरू एकदमै राम्रोसँग फ्यान तयार भइसकेको छ, एकदमै राम्रोसँग ओर पनि गरिसकेको छ यसले। यो चाहिँ मैले सानो ब्याट्रीको युज गरेको भएर बिस्तारै घुमिरहेको छ। अब हेर्नुहोस् मैले ठुलो ब्याट्रीको युज गर्दा चाहिँ यसको स्पिड देख्न सक्नुहुन्छ साथीहरू तपाईँले। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू यसको एकदमै स्पिडमा घुमिरहेको छ, यहाँबाट एकदमै राम्रोसँग हावा पनि आउँछ। यसमा चाहिँ सानो ब्याट्री भएको भएर हेर्नु साथीहरू स्पिड अलिकति कम छ। यसको लागि चाहिँ अब तपाईँले पनि ठुलो ब्याट्री युज गर्नु होला। मैले ठुलो ब्याट्री युज गरेको ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग एकदमै
धेरै मात्रामा हावा पनि आइरहेको छ। आई होप कि साथीहरू तपाईँले यसमा सम्पूर्ण कुराहरू राम्रोसँग बुझ्नुभयो। आई होप कि साथीहरू तपाईँलाई भिडियो मन पऱ्यो होला। यदि भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनुहोस्, आफ्नो साथीमा सेयर गरिदिनुहोस्। कुनै सल्लाह सुझाव तपाईँ केही भन्नुपर्ने कुराहरू छ भने चाहिँ मेरो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। र साथै तपाईँले चाहिँ अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब र बेल आइकन पनि प्रेस गरिदिनु होला। किनकि साथीहरू म चाहिँ मेरो च्यानलमा यस्तो यस्तो भिडियो ल्याइरहन्छु। र साथीहरू आजको भिडियोमा यति नै, र अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई बाई, टेक केयर।